नेपाल र दक्षिण एसियाको सिमसारहरूमा बस्ने एउटा अत्यन्तै सुन्दर र शान्त पन्छी हो सारस। यसलाई अङ्ग्रेजीमा सारस क्रेन भनिन्छ। यो संसारकै सबैभन्दा अग्लो उड्ने पन्छी हो। यसको अग्लो शरीर, लामो घाँटी र रातो टाउकोले यसलाई सजिलै चिनिन्छ। सारस मुख्यतया धान खेत, सिमसार क्षेत्र तथा नदी किनारका खुल्ला मैदानहरूमा बसोबास गर्छन्। यसले किसानहरूको खेतमा हानिकारक जीवहरू, खास गरी किराफट्याङ्ग्राहरू खाएर किसानहरूलाई सहयोग गर्दछ। त्यसैले यसलाई किसानको साथी पनि भनिन्छ। नेपालको तराई क्षेत्र, विशेष गरी लुम्बिनी आसपासका सिमसारहरू सारसको प्रमुख वासस्थान हुन्। यी क्षेत्रहरू केवल सारसहरूको लागि मात्र होइन, जैविक विविधताको लागि पनि अत्यन्त महत्त्वपूर्ण छन्। सारसलाई स्थानीयहरूले सिवानको राजा अर्थात् किङ अफ वेटल्यान्ड्स पनि भन्दछन्, किनकि यसको उपस्थिति मात्रै पनि प्राकृतिक सन्तुलन र शुभ सङ्केतको प्रतीक मानिन्छ। सारसले वर्षायाममा प्रजनन गर्दछ र यसको प्रजनन समय मुख्यतया जुनदेखि सेप्टेम्बरसम्म हुन्छ। पोथीले सामान्यतया 1 देखि 2 वटा अण्डा पार्दछ। यो चरा जीवनभर एउटै जोडीसँग रहने लाइफ लङ पेयर बोर्न स्वभावको कारण निकै प्रसिद्ध छ। अहिलेको अवस्थामा सारसको सङ्ख्या घटिरहेको छ। वासस्थान नष्ट हुनु, सिमसारको विनाश, खेतबारीमा विषादी प्रयोग, अग्ला विद्युतीय हाइटेन्सन सहितका पोलहरू र मानवीय गतिविधिहरू यसको प्रमुख कारणहरू हुन्। एउटा अत्यन्त रोचक र ऐतिहासिक कथा अनुसार गौतम बुद्धले एकपटक शिकारीको तीरले घाइते भएको सारसलाई बचाएका थिए। त्यो चरा आकाशबाट खसिरहेको बेला बुद्धले करुणा देखाएर उपचार गरेका थिए। यो घटना करुणा र जीवनप्रतिको सम्मानको प्रतीकको रूपमा लिइन्छ। यी सुन्दर चराहरूलाई जोगाउन हामी सबैले सिमसार क्षेत्रको संरक्षण गर्नुपर्दछ, ताकि भावी पुस्ताले पनि प्रकृतिको यो अद्भुत उपहार देख्न सकुन्। सारस केवल एउटा चरा मात्र होइन, यो प्रकृतिको शान्ति, करुणा र सन्तुलनको प्रतीक पनि हो।